अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार। आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। विश्वासै द्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मर्यतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असंख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। आमेन। हिब्रु 11:11-12 पदमा यस्तो लेखिएको छ, र आज हामी यूहन्नाको पुस्तकको 11:30-37 अध्ययन गर्नेछौँ, र आजको शीर्षक रहेको छ येशु रुनुभयो। जस्तो लेखिएको छ धर्मशास्त्रमा, त्यस बेलासम्म येशु गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम येशु हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। येशु रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? आमेन। यो खण्डमा हामी लाजरसको मृत्युको समाचारप्रति येशूको प्रतिक्रियालाई देख्छौँ। उहाँले चाँडै लाजरसलाई फेरि मृत्युबाट जीवनमा ल्याउनुहुन्छ भन्ने कुरा थाहा भए पनि येशू
रुनुभयो। त्यो अवस्थालाई देखेर उहाँ प्रभावित हुनुभयो। उहाँको मानवताको गहिराईलाई साथै हाम्रो पीडा अनि क्षतिलाई बुझ्न सक्ने क्षमतालाई प्रकट गर्दै उहाँले साँचो वास्तविक दुःखलाई अनुभव गर्नुभयो अनि उहाँ रुनुभयो। यीशुको आँसुहरूमा हामी परमेश्वरको हृदयको झलकलाई देख्न सक्छौँ। उहाँको रुवाईले मानव जाति प्रतिको उहाँको गहिरो प्रेम र साथमा चङ्गाई अनि पुनर्स्थापना ल्याउने एउटा इच्छालाई प्रकट गर्दछ। यसले हामी देख्छौँ कि परमेश्वर टाढा रहने वा हाम्रो पीडा प्रति बेवास्ता गर्ने परमेश्वर हुनुहुन्न, तर उहाँ नजिकबाट हाम्रो जीवनसँग जोडिने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो गहिरो वास्ता गर्नुहुन्छ अनि चोट लागेको हाम्रो हृदयमा सान्त्वना अनि नवीकरण ल्याउन उहाँ चाहनुहुन्छ। जब येशु त्यो क्षण रुनुहुन्छ, उहाँले पुनरुत्थान अनि नयाँ जीवन पनि ल्याउनु भएको छ। हाम्रो जीवनको दुःख अनि क्षतिको समयमा हामी येशुको क्षमतामा आशा पाउन सक्छौँ, जसले खरानीबाट पनि सुन्दरता ल्याउन सक्नुहुन्छ अनि हाम्रो शोकहरूलाई आनन्दमा परिवर्तन गर्नुहुन्छ। जब हामी येशुको आँसुहरूमाथि मनन गर्छौँ नि, तब हामीले यो सत्यतामा सान्त्वना अनि उत्साह पाउन सक्छौँ कि हाम्रो उद्धारकले हाम्रो सङ्घर्ष अनि दुःखहरूमा सहानुभूति देखाउनुहुन्छ। सान्त्वना अनि दया प्रदान गर्दै उहाँ हामी सँगै रुनु पनि हुन्छ। यस कारणले होइन कि उहाँले केही गर्न सक्नुहुन्न, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, तर हाम्रो पीडामा, हाम्रो दुःखमा, हाम्रो वेदनामा उहाँलाई पनि चोट पुग्दछ जब हामी उहाँको नजिक जान्छौँ। हामीले यो कुरामा पनि सान्त्वना पाएका छौँ कि हामी यस्तो परमेश्वरको सेवा गर्छौँ जो हाम्रो पीडासँग नजिकले परिचित हुनुहुन्छ अनि सबै कुराहरू हाम्रो भलाइको निम्ति गर्नुहुन्छ। आउनुहोस् हामी उहाँको प्रेममा भरोसा गरौँ अनि हाम्रो आँसुहरूको बीचमा पनि जीवन अनि पुनर्स्थापना ल्याउन सक्ने उहाँको क्षमतामा आशा गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशु, मेरो पीडा अनि क्षतिमा पनि सहानुभूति प्रकट गर्नुभएकोमा तपाईँलाई धन्यवाद। म तपाईँको प्रेममा अझ बढी भरोसा गर्दछु। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई पठाउन सक्नुहुन्छ, म्यासेज गरेर अथवा फोन गर्न पनि सक्नुहुनेछ। अनि आज कार्यक्रम सुन्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी अनि मेरो साथीहरू, तपाईँहरू यदि पीडामा हुनुहुन्छ, तपाईँको हृदयमा चोट लागेको छ भने येशु ख्रिस्टको नजिक जानुहोस्। उहाँले तपाईँको हृदयलाई बुझ्नुहुन्छ, उहाँले तपाईँको चोटलाई बुझ्नुहुन्छ अनि उहाँले तपाईँलाई निको पार्न चाहनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। पश्चाताप गर्नुहोस्, स्वर्गको राज्य धेरै नजिक आएको छ। उहाँको नजिकमा तपाईँ जानुहोस् अनि तपाईँले त्यो हृदयको आनन्दलाई, छुटकारालाई र मुक्तिलाई तपाईँले महसुस गर्न सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा तपाईँ अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्नुहोला। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ।
झुकाई आदर गर्छु राजाहरूका राजा तपाई शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाई हे परम प्रभु मेरा परमेश्वर मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु।